पाकिस्तान नभनेर यसलाई बिचलाइन नै भनिदियोस् भन्ने जस्तो हुँदैन? बिचलाइन नै भन्नुहुन्छ भन्छौँ त्यो हामीले पनि, त्यो मान सुन्दैन यहाँको मान्छेहरू बाहिरतिरको आउँछ हो, खालि बाहिरको मान्छे आउँछ त्यो चाहिँ भन्छ बिचलाइनको मान्छे हो भनेर, अरूतिरको मान्छे चाहिँ खालि पाकिस्तान भन्छ नि त, हामी त रिसाउँछ नि त। पुर्खा कर रीति रिवाज, पुर्खा कर रीति रिवाज, सबके भुलाए गेली बेला लखी डूबी गेली, बेला लखी डूबी गेली, हरे हाय रे बेला लखी डूबी गेली, बेला लखी डूबी गेली। आज आदिवासी दिवस, हामी लोहागढ स्थित अथवा भनौँ यो सुकुना पानीघट्टा समष्टि अन्तर्गत लोहागढ क्षेत्रको पाकिस्तान भनेर चिनिने एउटा ठाउँमा यति बेला आइपुगेका छौँ। पाकिस्तान भन्नाले तपाईँहरूलाई अलिकति हैरान लाग्ला, त्यही पनि धेरै वर्ष अघिदेखि यो ठाउँलाई पाकिस्तान भनेर नै चिनिँदै आएको छ। वास्तवमा यसको नाम, यो खास ठाउँको नाम बिच लाइन भनिन्छ, त्यही पनि धेरै समय यतादेखि पाकिस्तान भनेर चिन्ने गरिन्छ र यहाँ लगभग 35-36 हाउस होल्ड रहेको छ, 35 अनि 36 घर यस क्षेत्रमा रहेको छ र यसै आदिवासी दिवसको अवसरमा हामी यहाँका स्थानीयहरूसँग बुझ्ने प्रयास गरिरहेका छौँ कि उहाँहरू अहिले कसरी बसिरहेको छ, आफ्नो आदिवासी जो कल्चर छ, आफ्नो आदिवासी संस्कृति छ, संस्कार छ, साथसाथमा भाषा छ, यो भाषाहरूलाई जगेर्न खातिर आदिवासी युवाहरू कतिको तत्पर छन् त भन्ने कुरा हामी तपाईँहरूलाई यस भिडियो मार्फत देखाइरहेका छौँ। पाकिस्तान नभनेर यसलाई बिचलाइन नै भनिदियोस् भन्ने जस्तो हुँदैन? बिचलाइन नै भन्नुहुन्छ भन्छौँ त्यो हामीले पनि, त्यो मान सुन्दैन यहाँको मान्छेहरू बाहिरतिरको आउँछ हो, खालि बाहिरको मान्छे आउँछ त्यो चाहिँ भन्छ बिचलाइनको मान्छे हो भनेर, अरूतिरको मान्छे चाहिँ खालि पाकिस्तान भन्छ नि त, हामी त रिसाउँछ नि त। पाकिस्तान भन्दा चाहिँ रिसै उठ्छ तपाईँहरूलाई, त्यही पनि मान्छेले भन्न त छोडेको छैन, छोडेको छैन। कति वर्ष अगाडिदेखि चाहिँ यो पाकिस्तान? यो अहिले बेसी भएको छैन, लगभग 3 वर्ष जस्तो भयो है। खासमा कसले चाहिँ फर्स्ट, अब तपाईँहरूलाई थाहा होला नि त कसले के गरेर चाहिँ फर्स्ट पाकिस्तान भनी पठायो भन्ने कुरा? त्यो चाहिँ थाहा छैन के, त्यो त थाहा भएन नि, त्यो चाहिँ थाहा छैन है। त्यही पनि मानिसहरूले पाकिस्तान नभनिदियोस् भन्ने तपाईँहरूको इच्छा छ। अच्छा, तपाईँहरूको जीवन यहाँ गुजारा कसरी हुन्छ, जीवनको जीवनयापन कसरी हुन्छ? तपाईँहरू यो स्टेट त्यो चियाबारीमै काम गर्नुहुन्छ होइन? चियाबारीमै काम हुन्छ। अच्छा, चियाबारीमै काम गर्नुहुन्छ र विशेष समस्याहरू के छ तपाईँहरूको? आजको आदिवासी समुदायले भोगिरहेको समस्याहरू के हो, विशेष तपाईँहरूले भोगिरहेको समस्याहरू? हाम्रो समस्या चाहिँ यहाँ जाने बाटो छैन, विशेष बिमारी भयो भने खोला तरेर जानु पर्यो, त्यही विशेष छ। यहाँ सबैभन्दा अद्भुत कुरा चाहिँ के लाग्यो भने खोलालाई पनि गुहे खोला भन्दो रहेछ। हजुर हजुर, गुहे खोलाले तपाईँहरूलाई बारेर राखेको छ, गुहे खोला तरेर जानुपर्ने हुन्छ, गुहे खोला यता जुन ठाउँ छ त्यसलाई पाकिस्तान भन्दो रहेछ है। तपाईँहरूको संस्कार संस्कृति अझै बाँचेको, कसरी बाँचिरहेकै छ होइन? संस्कृति बाँचिरहेको छ नि, त्यो संस्कृति पिता पुर्खाले जुन क्रियाकर्म गर्थ्यो त्यसैमा आज पनि ऊ हुनुहुन्छ? त्यति साह्रो त अहिले छैन, त्यस्तो विश्वास गर्दैन हो, र पनि अब हाम्रो त्यही विशेष बाटोको प्रब्लम छ, बाटोको चाहिँ समस्या रहेछ है। आज आदिवासी दिवस तपाईँहरूलाई थाहा छ? थाहा छ। कसरी मनाउनुहुन्छ तपाईँहरूले, सधैँ आदिवासी दिवस कसरी मनाउनुहुन्थ्यो? पहिला त यही त मनाएको थिएन हो, पहिली बार यहाँ मनाइरहेको छ, त्यति मात्रै थाहा छ, यो पालि मनाउँदैछ। के हुन्छ यो जुन आदिवासी दिवस त मनाउँदैछ है, यो आदिवासी दिवस मनाउँदाखेरि तपाईँहरूलाई के कति फाइदा हुन्छ जस्तो लाग्छ? आदिवासी दिवस मनायो भने हामीले धेरै फाइदा छ नि, अब के डकुमेन्ट्सहरू बनिन्छ हो, अब कसको के छैन त्योहरू बनिन्छ, बनाउनु एउटा मौका पाइरहेको छ। यो जुन बिच लाइन भनौँ है, जुन पाकिस्तान भनेर पनि चिनिन्छ, यहाँ स्कुलको व्यवस्था छ? यहाँ छैन, छ नि, स्कुल चाहिँ छ है, प्राइमेरी स्कुल छ, प्राइमेरी स्कुल छ, हाई स्कुल त छैन, त्यति नै छ।
अच्छा यो आदिवासी दिवसको अवसरमा तपाईले सरकार पक्ष अथवा प्रशासन जीटीए चलिरहेछ अहिले है के भन्न चाहनुहुन्छ जीटीए क्षेत्रमा त अब हेरौं अब फेसिलिटी त आउँछ हो आउनु त के गर्नु अब आइराको थियो कोही कता कता के गर्छ त्यो त हामीलाई थाहा भयो हुँदैन हो अब यसपालि त झन् तपाईहरुको समष्टिबाट आदिवासी एकजना आदिवासी नै तपाईहरुले नियुक्त गरेर पठाउनु भएको छ जिताएर पठाउनु भएको छ परिस्थितिलाई है उहाँबाट के कस्तो आशाहरु छन् त के त्यहाँ त्यो परिस्थितिबाट त धेरै आशा छ नि हामीलाई अब के बन्न धेरै आशा छ जस्तो कि अब हेरो बाटो बनाइदिन्छु भनेर आको छ यहाँको ब्रिज भन्नु पुल त्यो पनि उयो गर्दिन्छु भनेर आको छ आरो नानी हरको लागि एउटा आउने जाने बस स्कूल बस भनिराको छ के कारण पनि के भन्नु हाम्रो गाउँले सबै छुटाकै छ गाउँ ना खोला छ ना बाटो छ सबैतिर हेर्नुस् माथिलाई हेर्नुस् तललाई हेर्नुस् यो गाउँबाट फेल अलगै छ किनकि हाम्रो गाउँले सबै कुरा छुटाउँछ ल आउँछ कति आउँछ जान्छ यस्तो गर्दिन्छु उस्तो गर्दिन्छु भनेर गर्नु हुँदैन किनकि आज अब यो सालदेखि अब परिस्थिति दाजुले गर्दिन्छु भन्ने भन्नु हुँदैछ आशा लाग्दैछ यहाँसम्म आज प्रोग्राम राख्नु भएछ हैन हामीले आशा छ कि आउने दिनमा पनि गर्दिनु हुन्छ भनेर हामीले चाहिँ अलि आशा छ हैन भन्नु त सबै कुरामा हामीलाई छुटाउँछ यस्तो मान्छेदेखि लिएर सबै कुरा जुनैमा पनि छुटाउँछ अगाडि बढ्नु दिँदैन हो त्यसले गर्दा चाहिँ अलिक दुःख लाग्छ नि हामीलाई तपाईँको नाम के हो सोनिया उराव सोनिया उराव तपाईँ कति वर्षको हुनुहुन्छ 14 कुन चाहिँ क्लास पढ्दै हुनुहुन्छ 9 क्लास 9 पढ्दै हुनुहुन्छ है क्लास 9 पढ्दाखेरि तपाईलाई कस्तो लाग्छ तपाई आदिवासीको छोरी हुनुहुन्छ हैन कतिको गर्व महसुस गर्नुहुन्छ मके अच्छा लागेला आदिवासी घर बेटी हेकन कहिके मके गर्व होला कि म आदिवासी हेकन कहिके आर अच्छा लागल मके अच्छा यो आदिवासी समुदाय छ यो जुन बीच लाइनको समस्याहरु छ है यसलाई अब तपाईले पनि अलिक पढेर लेखेर ठूलो भएर के गर्ने के सपनाहरु छ मान्छेहरुको निम्ति गर्नुपर्ने सपनाहरु के छ सपना त निसै छन् सपनाहरु के छ मान यहाँको मान्छेहरुको निम्ति के बनाइदिने अथवा के गर्ने अब का करेके त निसै छन् कुनो इच्छा अब देखल जाय अब का होइ अब किस्मतमे काहेक से होइ पुरखा कर रीति रिवाज पुरखा कर रीति रिवाज सबके भुलाए गेली बेला लखी डुबी गेली बेला लखी डुबी गेली आओ चलू बहतिया के सबके भुलाई गेली बेला लखी डुबी गेली बेला लखी डुबी गेली हरे हाय रे बेला लखी डुबी गेली बेला लखी डुबी गेली राम्रो गीत सुनाउनु भयो है तपाईको नाम भन्नुहोस् सर मेरो नाम शुभ नाम हो किशोर प्रसाद सिंह किशोर प्रसाद सिंह हजुर भनेपछि तपाईलाई किशोर कुमारको अलिकति प्रभाव परेको हजुर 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 म चाहिँ अब यस्तो संस्कृति तिर अब बुढापाका पहिलाको थियो अन्त उनीहरूसँग यसो अलिकति ध्यान दिएर बसेर आको त्यसले गर्दा अलिकति पुरै त हैन अलिकति चाहिँ थारै छ मलाई पहिलाको हाम्रो आदिवासीहरुको रीतिरिवाज कसरी बसिराको कस्तो उनीहरुको चलन भोलन व्यवहारहरु कस्तो थियो त्यो चाहिँ अलिकति थारै छ अच्छा यो गीतले जे भन्यो गीत आफैले भन्यो कि हामीले आफ्नो संस्कार संस्कृति बिर्सिरहेको छौं भन्ने कुरा है हजुर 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 मैले सही बुझे भने आदिवासी भाषामा सही बुझे भने गीतले त्यही भन्ने नि है यो गीत कतिको तपाईहरुमा लागू हुन्छ तपाईहरुले आफ्नो संस्कार संस्कृति कतिको पालन गरेर आउनु भएको छ अथवा कति बिर्सिँदै जाँदै यो हाम्रो जस्तो कि झारखण्ड त हाम्रो आदिवासी राज्यै हो झारखण्डमा चाहिँ प्राय हाम्रो आदिवासीको यो पुरानो संस्कृति कार्यक्रमहरू अहिलेसम्म पनि बरकरार छ चलिराखेकै छ कतिवटा सालभरिमा हाम्रो पर्व त्यौहारहरू आउँछ
त्यो पर्व त्यौहारमा उनीहरूले छोडेको छैन तर हामी चाहिँ अब यो बङ्गालमा बसेर पहिलाको बुढापाकाहरू त अब गइहाल्यो र अहिलेको जो भर्खरको नौजवान केटाकेटी छोराछोरीहरू भनौँ अब यो सबमा त्यति ध्यान नदिएर त्यति चाहिँ अहिले हाम्रो आदिवासीको संस्कृतिहरू बङ्गालमा चाहिँ त्यति चलेर आएको छैन र पनि मोटामोटी चल्दैछ जग्गा जग्गा एकदमै त बिर्सिनु भएको छैन अच्छा तपाईँ कति वर्षको आयु हुनुहुन्छ म 59 वर्ष पुग्दैछु 59 वर्ष तपाईँको जन्म हुर्काईबाटै यहीँ भयो हजुर हजुर यही ठाउँ हो यही ठाउँ भयो हजुर पुरानो यो जुन ठाउँ छ तपाईँले सम्झना गर्दा कस्तो सम्झनुहुन्छ अब यो जग्गा त भनौँ अब हाम्रो त जन्मै स्थान हो यहीँ बढेको यहीँ हुर्केको अब आधी उमर पनि बितिसक्यो र अहिलेसम्म अब यहीँ छु अब यहीँ बसेर हाम्रो साहित्य आफ्नो जीवन पनि अन्त हुन्छ होला हेर्दै जाँदा त अब आफूलाई के भन्नु बहुत यो लाग्छ नि भने अफसोस लाग्छ तर के गर्नु अब जहाँसम्म हामीले देखेर आएको सुनेर आएको त्यहाँसम्म त हामीले अहिलेसम्म गरेर आउँदैछु छोडेको छैन आज आदिवासी दिवसको दिनमा के भन्न चाहनुहुन्छ अब आदिवासी दिवसको दिनमा अब के भन्नु र अब आज यो भारत मात्रै देश होइन यो सारा विश्व देश जस्तो कि विश्वमा कतिवटा जस्तै अब 52-53 जस्तो देशहरू छ अब आदिवासीको नाममा विश्व दिवस आज सबै देशले मनाउँदैछ र यसमा बहुत खुसीको कुरो हो र अन्तमा जाँदा जाँदै है आज आदिवासी दिवस आज कार्यक्रम पनि भइरहेछ जिटिएले एउटा कार्यक्रम गर्दैछ तपाईँहरूकै नजिक है हजुर यस्तोमा अब आदिवासीको हित अधिकारको निम्ति यो जिटिए सभा साथसाथमा राज्य सरकार केन्द्र सरकारबाट आउने जति अधिकार सहुलियतहरू छ त्योहरू सायदै तपाईँहरूमा पुगिरहेछ है र यस्तोमा अब के तपाईँहरूको आशा भरोसा के छ यसपालिको जिटिए सभादेखि परिस्थितिदेखि के छ अब यसपालिको जिटिए भोटमा जस्तै अब हाम्रो सेमेलवाडीको परिस्थितिले जित्नुभयो र यो जिटिएभित्र अब जितेर अब केही हाम्रो गरिब दुखीको लागि केही सुविधा हुन्छ कि केही सुविधाहरू पाउँछौँ कि भन्ने एउटा आशा लाग्दैछ आदिवासी दिवस आदिवासी दिवसको यस अवसरमा हामीले तपाईँहरूलाई हाल आदिवासी समुदायले भोगिरहेको कतिपय समस्याहरू उनीहरूमा आइरहेको जुन मोडर्न समयले लिएर आएको परिवर्तनहरू उहाँहरूको विलिन बन्दै गरेको कतिपय संस्कृतिहरू बारे पनि सानो च्याउने काम गरेका छौँ अहिले हामी ठिक लोहागढ स्थित पाकिस्तानमा छौँ पाकिस्तान जो नाम यो क्षेत्रलाई दिएको छ वास्तवमा यो क्षेत्रको नाम बिच लाइन हो बिच लाइन हो र यो बिच लाइनलाई गुए खोलाले छुट्याएको छ र यहाँ अद्भुत नामहरू देखिएको छ जस्तो कि गुए खोला पाकिस्तान भन्ने नामहरू देखिएको छ र आजकै दिन यही लोहागढ क्षेत्रमा नै जिटिएको तत्परतामा आदिवासी दिवस पालन भइरहेको छ र विशेष यो आदिवासी दिवस पालन किन भयो भन्ने प्रश्नहरू हामीले कतिपय मानिसहरूलाई यहाँका स्थानीय आदिवासीहरूलाई सोद्धाखेरि उहाँहरू धेरै नै अज्ञात रहनुहुन्छ कसरी जिटिए सभाले आदिवासीहरूको हितमा काम गर्छ गर्दैन कस्तो खाले काम गर्छ त्यसबारे उहाँहरू अनभिज्ञ हुनुहुन्छ तर सबैभन्दा ठुलो कुरो के छ भने जो सुकुना पानीघट्टाका नवनिर्वाचित सभासद जो आदिवासी हुनुहुन्छ परेश तिर्कीबाट भने यी मानिसहरूको धेरै आशा अपेक्षा रहेको छ यो आशा अपेक्षालाई परिस्थिति एज अ आदिवासी सभासद कतिसम्म उहाँले पुरा गर्न सक्नेछन् भन्ने एउटा ठुलो प्रश्न रहेको छ
Thank you.